ने अवस्थामा 300 दिनमा नहुने काम भयो भन्ने ठानेको छु मैले त्यो मूल्यांकन त अन्तत अरूले गर्ने कुरा हो तर मलाई म जति सक्रियतापूर्वक र कामका विभिन्न शाखाहरूलाई अगाडि बढाउन जो मेहनत यो क्याबिनेटले गरेको छ त्यो धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ प्रधानमन्त्री पुष्पकमल दाहाल आफू नेतृत्वको सरकारले 100 दिनसम्म गरेको कामहरूको फियरिस सार्वजनिक गर्दै प्रधानमन्त्री दाहालले सामान्य अवस्थामा 300 दिनसम्म नहुने काम 100 दिनमै गरेको भन्दै सरकारका उपलब्धि सार्वजनिक गर्नुभयो गत साउन 19 गते नेपाली काङ्ग्रेस सहितको दलको समर्थनमा प्रधानमन्त्रीमा निर्वाचित दाहाल नेतृत्वको सरकारले 45 दिनभित्र भूकम्प पीडितलाई पहिलो किस्ता दिइसक्ने पहिलो घोषणा गरेको थियो तर अहिलेसम्म लगत संकलन पनि सकिएको छैन अर्कोतर्फ सरकार गठनको बेला मधेसी मोर्चासँगको सहमति अनुसार संविधान संशोधनको काम देखिने गरी अघि बढ्न सकेको छैन त्यति मात्र होइन संविधान कार्यान्वयनको लागि चुनावलाई आवश्यक पर्ने कानून समेत बन्न सकेको छैन यसलाई सरकारको असफलतासँग जोडेर हेर्नुपर्ने राजनीतिक विश्लेषकको बुझाइ छ यसलाई जागिरको रूपमा लिन सकिन्छ यिनीहरूले जागिरको रूपमा सरकारमा जाने र जागिरको रूपमा सरकार खाने अनि राष्ट्रका मूलभूत मुद्दाहरूलाई उपेक्षा गर्ने आफ्नो स्वार्थलाई केन्द्रमा राख्ने बढीमा आफ्नो राजनीति र आफ्नो पार्टीलाई सोच्ने देश र देशवासीलाई नहेर्ने नसोच्ने त्यसकै निरन्तरताको रूपमा अझ अविश्वसनीय एउटा सरकारको रूपमा सरकार गठनको 100 दिनको अवधिमा प्रधानमन्त्री दाहालले उच्च अदालत गठन भाषा आयोग गठन हुनु संविधान कार्यान्वयनको प्रमुख उपलब्धि भएको दावी गर्नुभयो त्यस्तै संसदबाट 14 विधेयक पारित हुनु र 39 विधेयक विचाराधीन हुनु पनि संविधान कार्यान्वयनको काममा अघि बढेको सरकारको दावी छ तर राजनीतिक विश्लेषकहरू भने सरकारले जनताको आँखामा भ्रम छडेको भन्दै वर्तमान सरकारसँग अपेक्षा गर्नु नै गलत हुने बताउँछन् आफ्नो स्वार्थप्रति र आफ्नो स्वार्थको लागि जहाँ जे पनि गर्ने एउटा चरित्रप्रति चाहिँ समर्पित रहँदै आएका छन् त्यस दुष्चरित्रको विकृत रूप प्रचण्ड सरकार हो योबाट जनताले के आशा गर्नु भनेको मैले त त्यो बालुबाट पानीको आशा गर्नु जस्तै हो जुन कुरा चाहिँ सम्भव छैन सरकारले 100 दिनको उपलब्धि जोडतोडले सार्वजनिक गरे पनि संविधान कार्यान्वयन र पुननिर्माणको काम नै प्रभावकारी रूपमा अघि बढ्न नसक्नु दुर्भाग्य रहेको स्वयं सरकार घटक दल र मधेसी मोर्चाले बताउन थालिसकेका छन् जसको कारण सरकारको पूर्ण ध्यान भाषणबाजी भन्दा पनि संविधान कार्यान्वयनको लागि चुनाव र मधेसी मोर्चाको माग सम्बोधन गरी देशलाई निकास दिने दिशामा अघि बढ्नुपर्ने टड्कारो आवश्यकता देखिन्छ सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ